सत्तारूढ़ दल के सांसद द्वारा संसद अधिवेशन तत्काल बोलाउन माग, सरकारले आफ्ना अनियमितता ढाकछोप गर्न खोजेको कांग्रेसको आरोप। लाइट बढी विमान भाडामा नभई खरिद गरिएको पर्यटन मन्त्री अधिकारीको दावी, भाडा र स्वामित्वको विषयमा अनावश्यक शंका नगर्न आग्रह। कर्णाली प्रदेशको प्रदेश समन्वय परिषदको बैठक आज बाटो पोखरामा सुरु हुँदै आज पाँचवटा कार्यपत्रमाथि छलफल हुने। सैन्य स्मारक ए डिभिजन लिगमा सबकटा क्लबलाई फराकिलो अङ्कले पराजित गर्दै आर्मी लिगको शीर्ष स्थानमा दोस्रो खेलमा थ्री स्टार विजयी। र रुसद्वारा युक्रेनको जहाज नियन्त्रणमा दुई देशबीच थप तनाव बढ्यो। नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, फेवा समाचारमा स्वागत छ, म शंकर तिवारी। यसै वर्ष नेपाल झरेका दुईवटा व्हाइट बडी जहाज प्रकरणका विषयमा उठेका सवालहरूले विवादमा मुछिएका संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले गृह जिल्ला कास्कीको पोखरामा आयोजित पत्रकार भेटघाटमा पनि त्यस सम्बन्धमा चित्त बुझ्दो जवाब दिन सकेनन्। प्रश्न वक्ताका रूपमा कहलिएका नेकपाका युवा नेता समेत रहेका मन्त्री अधिकारीको जवाब केवल जवाबको लागि जस्तै देखिन्थ्यो। तर वाइट बढी खरिद सम्बन्धमा संसदीय समितिले समेत अर्बौं रुपियाँ अनियमितताको निष्कर्ष निकालेको छ। एक रिपोर्ट। स्थानीय तह पूर्वाधार विकास कार्यक्रमको विनियोजित रकमको सार्वजनिक कार्यक्रमका लागि गृह जिल्ला आएका पर्यटन मन्त्री अधिकारीलाई सञ्चारकर्मीको एउटा प्रश्न वाइट बढी प्रकरणका सम्बन्धमा थियो। त्यसपछि उनको प्रस्तुतिले अलिक असहजताको संकेत दियो। उनले कैयन खस खसका बीचमा प्रश्नको सामना गर्ने कोसिस गरे। उनले बिर्को त लगाए तर सुरक्षित राख्न सकेनन्। केही समय अगाडिदेखि पाँच छ वर्ष अगाडिदेखि भएको सरकारहरूले जहाजहरू किन्ने प्रक्रिया सुरु गरे। पहिला न्यारो बडी किन्यो दुईवटा, अनि पछाडि 2071 सालदेखिबाट फेरि थप दुईवटा वाइट बडी किन्ने प्रक्रियालाई चाहिँ अगाडि बढाएको। म तपाईँलाई एउटा डाटा सहित दिन चाहन्छु, आज मेरो लागि एउटा मौका पनि हो। नेपाल वायुसेवा निगमले दुईवटा व्हाइट बडी जहाज ल्याउँदा भएको घोटालाबारे संसदले सरकारसँग जवाब समेत माग्यो। संसदको सार्वजनिक लेखा समितिको बैठकमा जहाज खरिदमा मात्रै घोटाला नभई क्रेताले पाउने कमिसन पनि गायब बनाइएको निचोड निकालियो। तर मन्त्री अधिकारीले भने जहाज खरिदको सम्पूर्ण प्रक्रिया आफू जिम्मेवारीमा आउनु पूर्व नै सकिएकाले सोही प्रक्रिया अनुसार जहाज खरिद गरिएको उल्लेख गरे। यो सरकार आइसकेको छ अथवा यो मन्त्रालयको मैले जिम्मेवारी लिइसके पछाडि सबै प्रक्रिया सिद्धिएको खालि आउने, त्यस बिचमा फेरि एउटा हल्ला भयो, जहाजै छैन, सिर्फेस खोल्ने बेलामा चाहिँ सिर्फेसै छैन कि भने जस्तै जहाजै छैन कि भन्ने एउटा कुरा पनि हो। त्यसपछि एउटा समितिमा आइसके पछाडि जहाज छ कि छैन त्यो समिति चाहिँ एउटा बनाएर चाहिँ हेर्न चाहिँ जाने हो। जहाज छ र मन्त्रालयको हिसाबबाट मैले यसको जवाब दिनु पर्दछ, सबै प्रोसेसहरू कसरी गरेँ। तर एउटा म एकदम स्पष्ट पार्न चाहन्छु, मैले जिम्मेवारी लिनुभन्दा अगाडि सरकार यो सरकार गर्नुभन्दा अगाडि सबै प्रक्रियाहरू चाहिँ सिद्धिएर जहाज आउन मात्रै बाँकी थियो। त्यो कुरा म पनि तपाईँसँग राख्न चाहन्छु। संसदको लेखा समितिका अनुसार 24 अर्बको खरिदमा नेपाल वायुसेवा निगमलाई आउनुपर्ने कमिसन 2 अर्ब 40 करोड पनि गायब भयो। कमिसन अधिकतम उडान भार कटौती र मूल्यान्तर गरी 24 अर्बको खरिदमा 6 अर्ब 59 करोड घोटाला भएको समितिले ठहर गरेको छ। जहाजको स्वामित्वका सम्बन्धमा समेत शङ्काहरू गरिएका बेला मन्त्री अधिकारीले भने त्यो नेपाल वायुसेवा निगमकै स्वामित्वमा रहेको र भाडामा नभएको स्पष्ट पारेका छन्। मैले यति धेरै तर्क दिइसकेँ, यो जहाज भाडामा सबै कुराहरू हेर्दाखेरि भाडामा हो भन्ने देखिँदै देखिँदैन, भाडामा होइन मैले भनिहालेँ। क्यानको तपाईँ क्यानको क्यानले रजिस्टर गरेछ, उसले सर्टिफिकेट प्राप्त गरेछ,
हाम्रो मन्त्रालय सबै एउटा मन्त्रालय हुँदैन, सबै मन्त्रालय अरू मन्त्रालयले चित्तलाई पैसाका लागि हजुर गरिरहेको छ। अन्तर्राष्ट्रिय ठाउँमा हाम्रो उडान भएर उडेको छ र यो मेरो उम्मेदवारको कसैले दावा पनि गरेको छैन र सबै त्यस अनुसारका खरिद प्रक्रिया अनुसार चाहिँ सबै आएको छ भनिसके पछाडि यो भाडाको हो भन्ने कुरा चाहिँ कहीँबाट पुष्टि अहिलेसम्म यहाँ हेर्दाखेरि त्यसले गर्दाखेरि हो खरिद प्रक्रियाका सन्दर्भमा छानबिन भइरहेछ त्योबाट मान्छे आउँछ। तर किनेका जहाजको पनि व्यवस्थापन नगरेको र संस्थाको सञ्चित घाटा चुलिँदै गएको निगम अहिले पनि 33 अर्बभन्दा धेरै ऋणमा डुबेको छ। निगमको लापरवाहीपूर्ण ट्राभल प्लानका कारण 14 घन्टासम्म उड्नुपर्ने जहाज 5 घन्टा मात्रै उड्ने गरेको छ। गण्डकी प्रदेशको प्रदेश समन्वय परिषदको बैठक आजदेखि पोखरामा हुँदैछ। दुई दिनसम्म चल्ने बैठकमा प्रदेशभित्रको 85 वटै स्थानीय तहका प्रमुख र उपप्रमुख सहित सांसद र मन्त्रीहरूको गण्डकी प्रदेशको प्रदेश समन्वय परिषदको बैठक मंगलबार 85 वटै स्थानीय तहका प्रमुख र उपप्रमुख सहित सांसद र मन्त्रीहरूको उपस्थिति रहनेछ। यो बैठकमा विशेष गरी संघीयताको कार्यान्वयन र समृद्धिका एजेन्डाका विषयमा छलफल हुने जनाइएको छ। दुई चरणमा हुने बैठकको पहिलो दिन अर्थात् मंगलबार 5 वटा कार्यपत्रमाथि छलफल हुने सरकारका प्रवक्ता रामशरण बस्नेतले जानकारी दिनुभयो। यसमा 11 गते चाहिँ हामी 5 वटा विषयवस्तुका बारेमा कार्यपत्रहरू प्रस्तुत हुन्छन्। मन्त्री बस्नेतका अनुसार पहिलो दिन संघ प्रदेश र स्थानीय सरकार बीचको अन्तर सम्बन्ध, संघीयताका व्यास, वित्तीय व्यवस्थापन र योजना तथा कानून निर्माण र कार्यान्वयनका विषयमा छलफल हुनेछ। ती कार्यपत्रहरू चाहिँ विशेष त हाम्रो संघ प्रदेश र स्थानीय सरकारको बीचको अन्तर सम्बन्धका बारेमा चाहिँ हुनेछ र अर्को संघीयताको हामी भर्खरै नयाँ अभ्यास चाहिँ गरिरहेका छौँ। त्यो संघीयताको चाहिँ अरू मुलुकहरूले गरेका चाहिँ अभ्यासका बारेमा जानकारी गर्ने र हामी अब संघीयतामा गइसकेपछि यी तीन सरकारहरूका बीचको समन्वय एकदमै जरुरत छ भनेर यो चाहिँ अभ्यासका बारेमा र वित्त व्यवस्थापनका बारेमा, योजना तर्जुमाका बारेमा र कानुन निर्माण र कार्यान्वयन। दोस्रो समन्वय परिषदको बैठकको दोस्रो दिन अर्थात् बुधबार बैठक कार्यविधि पास गर्नेछ भने अन्य समसामयिक विषयमा छलफल सहित केही एजेन्डाहरू तय गर्ने कार्यक्रम छ। र पहिलो बैठकले हामीलाई एउटा म्यान्डेट चाहिँ दिएको थियो, बैठक कार्य सञ्चालन कार्यविधि चाहिँ बनाउने जिम्मा लगाएको थियो। त्यो कार्यविधि सबै अब परिषदका सदस्यहरूलाई हामीले पूर्व नै जानकारी गराइसकेका छौँ र पहिला चाहिँ कार्यविधि हामी बैठक सञ्चालन कार्यविधि चाहिँ हाम्रो मुख्य एजेन्डा हुन्छ र त्यो एजेन्डा पास गरिसकेपछि हामी चाहिँ अब बैठकमा छलफल प्रारम्भ गर्छौँ। गण्डकी प्रदेशको प्रदेश समन्वय परिषदको दोस्रो बैठकको सबै तयारी पूरा भएको सरकारका प्रवक्ता बस्नेतले जानकारी दिनुभएको छ। बैठक पोखराको बिरौटा स्थित पोखरा ग्रान्डमा हुनेछ। प्रधानमन्त्री केपी शर्मा ओलीले आर्थिक क्षेत्रमा देखा परेका समस्या समाधान गर्दै मुलुकलाई लगानी मैत्री बनाउँदै लैजानुपर्नेमा जोड़ दिनुभएको छ। सोमबार सिंहदरबारमा बसेको उद्योग वाणिज्य सम्वाद परिषदको पहिलो बैठकलाई सम्बोधन गर्दै मुलुकको समृद्धि र विकासको लागि आर्थिक क्षेत्रलाई मजबूत बनाउनु पर्ने भन्दै यसको लागि देखिएका समस्या समाधान गर्दै लैजानुपर्ने धारणा व्यक्त गर्नुभयो। सरकार र निजी क्षेत्र मिलेर नै मुलुकको समृद्धि सम्भव हुने भन्दै उहाँले सहज रूपमा उद्योग धन्दा सञ्चालनको लागि पनि सबै गम्भीर भएर लाग्नुपर्ने उहाँको भनाइ छ। पहिलो बैठकमा परिचयात्मक कार्यक्रमका साथै परिषदको आगामी कार्ययोजनाका बारेमा पनि छलफल भएको थियो। सरकारले मुलुकको आर्थिक क्षेत्रमा देखा परेका समस्या समाधान गर्न र आवश्यक सल्लाह सुझाव दिने गरी उद्योग वाणिज्य प्रबन्धन सम्वाद परिषद गठन गरेको थियो। परिषदमा प्रधानमन्त्री केपी ओलीको संयोजकत्वमा 4 मन्त्रीसहित 30 सदस्य रहेका छन्, जसमा निजी क्षेत्रबाट 16 जना व्यवसायी तथा 9 जना पदेन सदस्य रहेका छन्। गत 5 असोजको मन्त्री परिषद बैठकले परिषद गठन गर्ने निर्णय गरेको थियो। परिषदले सरकार निजी तथा व्यावसायिक क्षेत्रबीच अन्तर्क्रिया, समन्वय र समझदारी प्रबन्धन गर्दै मुलुकभित्र लगानीका अवसरको पहिचान तथा प्रबन्धन, उत्पादकत्व वृद्धि
रोजगारी सृजना तथा आय वृद्धि गर्ने लगायतका विषयमा आवश्यक सरसल्लाह र पहल गर्ने प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले जनाएको छ। उद्योग वाणिज्य प्रवर्धन संवाद परिषद गठन गर्ने निर्णय गरेको थियो। यो प्लेटफर्म वर्गलाई चिन्छौँ, तैपनि परिषदको यो पहिलो बैठक भएको हुँदा केन्द्रीय कमिटी सदस्यहरूको कार्य विभाजनको गृह कार्य अपुग भएको भन्दै नेपाल कम्युनिष्ट पार्टी नेकपाको केन्द्रीय सचिवालय बैठक स्थगित भएको छ। आइतबार दिनभरि गृह कार्य गरेर सोमबार सचिवालय बैठकले केन्द्रीय सदस्यहरूको कार्य विभाजन टुङ्गो लगाउने भनिएको थियो, तर 441 सदस्यीय केन्द्रीय कमिटिका सदस्यहरूको कार्य विभाजनको लागि गृह कार्य अपुग भएपछि सचिवालय बैठक एक दिन सरेको हो। नेताहरूको रुचि, आवश्यकता र विषय विज्ञताका आधारमा कार्य विभाजन गर्नुपर्ने भएकाले समय लिएको स्रोतले जनाएको छ। सचिवालय स्रोतका अनुसार बहुसंख्यक केन्द्रीय सदस्यहरूलाई भूगोलको काममा खटाइने भएको छ। पोलिट ब्युरो गठन गरे मात्र केन्द्रीय कमिटिको कार्य विभाजन गर्न केही नेताहरूले भने पनि अध्यक्षद्वय केपी ओली र प्रचण्डले तत्काल पोलिट ब्युरो गठनतिर चासो नदिएको एक नेताले बताएका छन्। नेकपाको केन्द्रीय कार्य सचिवको जिम्मेवारी सम्हालिरहेका नेता कृष्ण गोपाल श्रेष्ठले अहिले केन्द्रीय सदस्यहरूको कार्य विभाजन सचिवालयले टुङ्गो लगाएपछि स्थायी कमिटी बैठक बस्ने जानकारी आफूले पाएको उनले बताएका छन्। सांसदहरूको मुख्य काम भनेको सरकारलाई जनताप्रति उत्तरदायी बनाउनु हो, तर संघीय संसदको अधिवेशन नडाक्दा सांसदहरू कामविहीन जस्तै बनेका छन्। सत्तारूढ दलकै सांसदहरू अधिवेशन आह्वानको लागि माग गरिरहेका छन्। संसद त्यस्तो थलो हो जहाँ जनताका दुःख मर्काका कुरादेखि सुशासन र विकासका बारेमा जनप्रतिनिधिले बोल्ने गर्दछन्। अझ अहिले त संसद नियमावलीले प्रधानमन्त्री र मन्त्रीहरूसँग सांसदहरूले प्रश्नोत्तर गर्न पाउने व्यवस्था गरेको छ, जसले जनप्रतिनिधिको सर्वोच्च संस्था संसदप्रति सरकारलाई जवाबदेही बनाउन बाध्य पार्ने विश्वास गरिएको छ। संघीय संसद अधिवेशन अन्त्य भएको दुई महिनासम्म पनि अर्को अधिवेशन आह्वान नहुँदा जनप्रतिनिधिले जनसरकारका विषयबारे आफ्ना कुरा भन्न पाइरहेका छैनन्। संघीय संसद नचलेका कारण अहिले सांसदहरूले आफ्ना कुरा औपचारिक रूपमा रेकर्ड गराउन पाइरहेका छैनन्। चाडबाड मान्न आफ्ना क्षेत्र गएका सांसदहरू काठमाडौँ फर्किसकेका छन्। अहिले सबै सांसदहरू संसद बैठकको प्रतीक्षामा छन्। नवलपुरबाट प्रतिनिधित्व गर्ने सत्तारूढ दल नेपाल कम्युनिष्ट पार्टीका प्रतिनिधि सभा सांसद तिलक महत जनताको दुःख मर्का सरकारलाई सुनाउनको लागि पनि तत्काल संसद अधिवेशन आह्वान गर्नुपर्ने बताउँछन्। सत्तारूढ दल नेकपाकै कैलालीका सांसद झपट बहादुर रावल पनि तत्काल संसद बैठक बोलाउन माग गर्छन्। सत्तारूढ दलबाट अधिवेशन आह्वानको माग भइरहेका बेला विपक्षी नेपाली कंग्रेसले त नगर्ने कुरै भएन। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेलले संघीय संरचनामा जाँदा गर्नुपर्ने शिक्षा सम्बन्धी व्यवस्थाको लागि आवश्यक विधेयक मसौदा तयारीमा सरकार जुटेको बताउनु भएको छ। चैतन्य मिश्र सामाजिक विज्ञान प्रतिष्ठान, त्रिभुवन विश्वविद्यालय र गभर्नेन्स फ्यासिलिटीले संयुक्त रूपमा आयोजना गरेको शासनमा नागरिकको सहभागिता विषयक तीन दिने सम्मेलनको सोमबार काठमाडौँमा उद्घाटन गर्दै मन्त्री पोखरेलले यस्तो बताउनु भएको हो। मन्त्री पोखरेलले मुलुक राजनीतिक संक्रमणको अन्त्य गरी अघि बढ़िरहेको वर्तमान अवस्थामा प्रशासनिक संक्रमण पार गर्न कठिन भइरहेको पनि बताउनुभयो। त्यस्तै उहाँले अहिले संघीय प्रहरी ऐन, प्रादेशिक लोकसेवा आयोग ऐन लगायतका धेरै कानूनको तर्जुमा भइरहेको जानकारी पनि दिनुभयो। उहाँले अहिले शिक्षा नीति बनाउन आयोग बन्दै आयोगले अधिकतम नागरिकहरूको सहभागिता, योगदान र सुझावहरू संकलन गरिरहेको बताउनुभयो। त्यस्तै मन्त्री पोखरेलले शिक्षा मन्त्रालयको 10 बुँदे मार्गचित्र, 22 बुँदे सामुदायिक विद्यालय रूपान्तरण नीति तथा कार्यक्रम लगायतमा पनि सरकारवालाहरूको पक्षमा जोड दिएको बताउनुभयो। संघीयताको प्रभावकारी कार्यान्वयनको लागि संविधानले व्यवस्था गरेको राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको गठन निर्माणको क्रममा हामी छौँ। यी सबै कमी कमजोरीलाई व्यवस्था गर्दै अघि बढ्नुको हामीसँग विकल्प छैन। मैले पाएको जानकारी अनुसार यस संस्थाले प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था समितिले काठमाडौँ निजगढ द्रुत मार्ग निर्माणको क्रममा देखिएको विवादका बारेमा रक्षा मन्त्रालयसँग छलफल गर्ने भएको छ।
सिंहदरबारमा सोमबार काठमाडौँ निजगढ द्रुत मार्गका विषयमा ललितपुरको खोकना र बुङमतीवासीसँग छलफल गर्दै यस विषयमा रक्षा मन्त्रालयसँग छलफल गर्ने निर्णय गरिएको समितिकै सभापति शशि श्रेष्ठले जानकारी दिनुभयो। बैठकमा खोकना र बुङमतीवासीहरूले नेपाली सेनाले बलका आधारमा उक्त योजनालाई एकपक्षीय ढंगले अघि बढाएको आरोप लगाएका छन्। उनीहरूले उक्त क्षेत्रको संस्कृति नै मेटाउने ढंगले आयोजना अघि बढाइएको समेत बताएका छन्। त्यस्तै आयोजनाको लागि दिएको मुआवजा पनि निकै कम भएको उनीहरूले गुनासो गरेका छन्। बैठकमा वडा नम्बर 21 खोकनाका वडा अध्यक्ष रविन्द्र महर्जनले खोकना शहरलाई नै फास्ट ट्र्याकको अस्तित्वलाई नै मेटाउने प्रयास भएको बताउनु भयो। शहर आदिकालमा रहेको प्राचीन अवस्थामा रहेको यो मूल नेवार बस्ती र संस्कृतिको रूपमा नेवार आदिवासी रहेको ठाउँ खोकना हो। तर त्यहाँ खोकनाको मानिसहरू, खोकनाको नेवारहरू, खोकनाको आदिवासीहरू, त्यो आदिवासी संस्कृति चलाउने नेपालको सभ्यतामा अग्रपन्थी रहेको यो चाहिँ सबै संस्कृति हराउने र बिलाउने भयो भने यो राज्यको चाहिँ विडम्बना हुन सक्छ। तीन बुधे माघ अघि सार्दै प्राध्यापक डाक्टर गोविन्द केसीले माघ पूरा गर्न सरकारलाई आगामी पुस 2 गतेसम्मको अल्टिमेटम दिनुभएको छ। सोमबार शिक्षण अस्पतालमा पत्रकार सम्मेलन गर्दै डाक्टर केसीले तोकिएको समयमा आफ्नो माग पूरा नभए सत्याग्रह समेतको आन्दोलन शुरू गर्ने चेतावनी दिनुभयो। पत्रकार सम्मेलनमा केसीले सरकारले जनतालाई सुशासन दिन नसकेको, अपराधीलाई कानूनी कठघरामा ल्याउन नसकेको, फर्जी अपराधी उत्पादनमा लागेको, भ्रष्टाचारमा लिप्त भएको लगायतका आरोप लगाउनुभयो। उहाँले 15 सत्याग्रहका क्रममा 2075 साउन 10 गते नेपाल सरकारसँग भएको सम्झौता तत्काल कार्यान्वयन गर्न पनि माग गर्नुभयो। त्यस्तै उहाँले सम्झौता बमोजिम अक्षरश संशोधन गरेर संसदबाट अविलम्ब चिकित्सा शिक्षा ऐन पारित गर्न माग गर्नुभएको छ। ओम प्रकाश मिश्रले फेरि पराजुलीको कार्यकाल अवैध रूपमा 2074 साउन 11 सट्टा चैत 1 बनाउने गरी निर्णय गरेका छन्। यो अवस्थामा प्रधानमन्त्रीले लगाउने गरेको भ्रष्टाचारप्रति शून्य संवेदनशीलता नारा एउटा मजाक भन्न पुगेको छ। गौरी बहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगको प्रतिवेदनले दोषी ठहर गरेका त्रिवी पदाधिकारी लगायतका व्यक्तिहरूलाई तत्काल सिफारिस बमोजिम बर्खास्ती लगायतका कार्यवाही गर्नुपर्ने उहाँले बताउनुभयो। त्यस्तै साथै प्रदेशमा सरकारी मेडिकल कलेज खोल्ने काम द्रुत गतिमा अघि बढाउनु पर्ने र कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा अविलम्ब एमबीबीएस भर्ना शुरू गर्ने व्यवस्था गर्नुपर्ने उहाँको माग रहेको छ। निर्मला पन्तको बलात्कार र हत्यामा संलग्न व्यक्तिहरूलाई तत्काल पक्राउ गरी मुद्दा चलाउनु पर्ने भन्दै उहाँले प्रमाण लोभ गर्ने, झुट्टा प्रमाण बनाउने, यातना दिने, न्याय माग्न गएका व्यक्तिमाथि गोली चलाई हत्या अङ्गभङ्ग गर्ने व्यक्तिहरूमाथि तत्काल फौजदारी मुद्दा चलाउनु पर्ने धारणा व्यक्त गर्नुभयो। साथै मानवता विरोधी अपराधमा संलग्नहरूलाई समेत उन्मुक्ति दिने र द्वन्द्व पीडितहरूका लागि न्यायको बाटो सदाका लागि बन्द गर्ने सरकारको प्रयास निन्दनीय छ। त्यसो भएमा देशमा लगाइरहेको विधिको शासन अन्त हुने, जननिन्दा झनै मौलाने, सत्ता र शक्तिमा हुनेहरू कहिल्यै जवाबदेही नहुने र निमुख नागरिकहरू सधैँभरि चाहिँ अन्यायमा पिल्सिरहने भएकाले त्यस्तो निन्दनीय काम कुनै पनि हालतमा स्वीकार नहुने जानकारी गराउँदै न्यायका लागि सङ्घर्षरत द्वन्द्व पीडितहरूको अभियानप्रति एकबद्धता जनाउन चाहन्छौँ। यो अवस्थामा सरकारले विगतका सम्झौता कार्यान्वयन गर्नको सट्टा झन झन भ्रष्टाचार र अपराधता भासिँदै गएकाले निम्न मागहरू पुरा गर्न ध्यानाकर्षण गराउँछौँ। आगामी 2 गतेसम्म यी मागहरू पुरा नभएमा सत्याग्रह समेतको आन्दोलन सुरु गर्ने जानकारी गराउन चाहन्छौँ। अब आर्थिक समाचार। कास्की क्षेत्र नम्बर 2 निर्वाचित सांसद रविन्द्र अधिकारीले स्थानीय तह पूर्वाधार विकास कार्यक्रमको विनियोजित बजेट सार्वजनिक गर्नुभएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री समेत रहनुभएका अधिकारीले हिजो पोखरामा पत्रकार सम्मेलनको आयोजना गरी 4 करोड बराबरको कार्यक्रम सार्वजनिक गर्नुभएको हो। अधिकारीले सार्वजनिक गरेको बजेटमा सृजना चोकमा आकाशे पुल निर्माण गर्न 50 लाख रुपियाँ, गणेश मन्दिरदेखि अम्बिका टोल कालिका खोला डिलसम्मको बाटो निर्माणको लागि 50 लाख बजेट छुट्याइएको छ।
गाउँ खानेपानीको आयोजनाको स्तर उन्नतिको लागि 25 लाख रुपियाँ, वन विज्ञान अध्ययन संस्थानको लागि मूल गेटबाट आदर्श मार्गसम्मको बाटोको लागि 30 लाख रुपियाँ, गाई गौडा नयाँ पुल चिरगादी सडकको लागि 20 लाख रुपियाँ छुट्याइएको छ। शान्ति मार्ग सडक नाला निर्माणको लागि 20 लाख, हराबोट खेल मैदान तथा पार्क निर्माण गर्न 25 लाख, खानेपानी विस्तार आयोजनाको लागि 35 लाख, मूल खेत र गैरी खेत जोड्ने पक्की पुलको लागि 30 लाख रुपियाँ खर्च गरिने भएको छ। घारी हुँदै पिपल डाली वडा कार्यालयसम्मको सडक स्तर उन्नतिको लागि 35 लाख, पोखरा बेसीफाँट कुलो तथा ढल व्यवस्थापनको लागि 20 लाख, कालिका स्थान देउराली बाटो निर्माणको लागि 10 लाख, गिरी गाउँदेखि पन्धेरा लामपाटासम्मको बाटोको लागि 10 लाख रुपियाँ खर्च गरिने भएको छ। आदर्श मार्ग दुईको बाटो ढलानको लागि 10 लाख, क्रियापुत्री भवन तुलसी मार्गको लागि 10 लाख, शिवटोल बहुद्देश्य सामाजिक भवन एवं पार्क निर्माणको लागि 10 लाख रुपियाँ र वन विज्ञान संस्थान गेटदेखि घलेचोकसम्मको खानेपानी विस्तार आयोजनाको लागि 10 लाख रुपियाँ छुट्याइएको अधिकारीले जानकारी दिनुभयो। अब खेल समाचार। शहीद स्मारक ए डिभिजन लिग फुटबलको चौथो राउण्डको खेलमा संकटा क्लबलाई फराकिलो अन्तरले पराजित गर्दै आर्मी लिगको शीर्ष स्थानमा उक्लिएको छ। ललितपुरको सातो बाटो स्थित एन्फा कम्प्लेक्सको खेल मैदानमा भएको खेलमा संकटालाई आर्मीले 5-1 अन्तरले पराजित गर्न सफल भयो। आर्मीको जितमा टेक बहादुर बडाथोकीले 2, भरत खवास, सन्तोष तामाङ र दिनेश हेमजमले गोल गरे। यता संकटाको लागि भने इलोन म्याक्सवेलले 1 गरेका थिए। पहिलो हाफमा 2-1 अन्तरले अघि रहेको आर्मीले दोस्रो हाफमा भने थप 3 गर्न सफल भयो। खेलको दोस्रो मिनटमा नै आर्मीले पेनाल्टी पाएको थियो। खेलको 52 मिनटमा संकटा क्लबले पेनाल्टी पाएको थियो। यो पेनाल्टीबाट गोल गर्दै 2-2 बराबरी बनाउने संकटालाई ठूलो अवसर थियो। यस्तै हिजो नै भएको दोस्रो खेलमा न्युरो टिम एनआरटीलाई 2-0 पराजित गर्दै 3-स्टार विजय भएको छ। एन्फा कम्प्लेक्स सातो बाटोमा भएको खेल निकै प्रतिस्पर्धात्मक बनेको थियो। पहिलो हाफ गोलरहित बराबरीमा सकिए पनि 3-स्टारले खेलको 75 मिनटमा रञ्जित धिमालको गोलबाट अग्रता लिएको थियो। 3-स्टारका खेलाडी अजाई मार्टिन्सलाई पेनाल्टी क्षेत्रभित्र लडाएपछि 3-स्टारले पेनाल्टी पाएको थियो। एनआरटीका गोलरक्षक अजित प्रजापतिले पेनाल्टी बसाए पनि रञ्जितले रिबाउन्डमा आएको बललाई गोलमा परिणत गरेका थिए। उनले लगातार तेस्रो खेलमा गोल गरेका हुन्। रञ्जितले ब्रिगेड बोइज र मनाङ विरुद्ध पनि गोल गरेका थिए। दोस्रो हाफको इन्जुरी समयको पहिलो मिनटमा अजाई मार्टिन्सले गोल गर्दै 3-स्टारको जित पक्का गरेका थिए। जितसँगै 3-स्टारले 4 खेलमा 9 अङ्क जोडेको छ। एनआरटी भने लगातार तेस्रो हारपछि 4 खेलमा 1 अङ्कमै रहेको छ। रुसले क्रिमियालाई प्रादीप को नजिक युक्रेनको 3 नौसैनिक जहाजमा हमला गरेर उनीहरूलाई आफ्नो कब्जामा लिएको छ। यो घटनाले रुस र युक्रेनबीच थप तनाव बढेको छ। दुवै देशले यस घटनाका लागि एक अर्कालाई जिम्मेवार भएको आरोप लगाएका छन्। रुसले युक्रेनको जहाज आफ्नो जलाशयमा आजोब सागरमा गैर कानूनी ढङ्गले छिरेको दावी गरेपछि यो विवाद उत्पन्न भएको हो। घटना लगत्तै रुसले कर्चमा तङ जलमार्गको एक पुलको तल ट्याङ्कर तैनात गरेर आजोब सागरतर्फ जाने बाटो बन्द गरिदिएको थियो। आजोब सागरको जलीय सीमा रुस र युक्रेनबीच बाँडिएको छ। युक्रेनका राष्ट्रपति पेट्रो पोरोसेन्काले आफ्नो देशको राष्ट्रिय सुरक्षा एवं प्रतिरक्षा परिषदको बैठकमा रुसी कदमलाई सनकयुक्त कारवाहीको संज्ञा दिनुभएको छ। युक्रेनले जारी गरेको वक्तव्यमा रुसी कारवाहीमा आफ्नो चालक दलका 2 घाइते भएको बताएको छ। घटनाका सम्बन्धमा वार क्याबिनेटको जरुरी बैठक बोलाइएको युक्रेनी राष्ट्रपतिका प्रवक्ताले जानकारी दिएका छन्। रुसले भने युक्रेनको दावी सम्बन्धमा अहिलेसम्म कुनै थप प्रतिक्रिया दिएको छैन। यिनै समाचार सँगसँगै हामी फेवा समाचारको अन्त्यमा छौँ। अन्त्यमा समाचारका मुख्य शीर्षकहरू पुनः एकपटक। सत्तारूढ दलकै सांसदहरूद्वारा सांसद अधिवेशन तत्काल बढाउन माग, सरकारले आफ्ना अनियमितता राक्षेप गर्न खोजेको कङ्ग्रेसको आरोप। वाइट बडी विमान भाडामा नभई खरिद गरिएको पर्यटन मन्त्री अधिकारीको दावी। भाडा र स्वामित्वको विषयमा अनावश्यक शङ्का नगर्न आग्रह।
गण्डकी प्रदेशको मुख प्रदेश समन्वय परिषदको बैठक आजबाट पोखरामा सुरु हुँदै आज पाँचवटा कार्यपत्रमाथि छलफल हुने। सङ्घीय स्मारक ए डिभिजन लिगमा सङ्कटा क्लबलाई फराकिलो अन्तरले पराजित गर्दै आर्मी लिगको शीर्ष स्थानमा दोस्रो खेलमा फिर्सार विजय। र रुसद्वारा युक्रेनको जहाज मेन्समा दुई देशबीच थप तनाव बढ्यो। हवस् त्यही समाचार सँगसँगै फेवा समाचार अहिलेलाई यही सकिएको छ। तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। न्युज डेस्कका सबै सहकर्मी सँगसँगै म शङ्कर बिदा माग्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ।